रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका 14 जिल्लाको शहरी क्षेत्रमा वैशाखभर विद्यालय बन्द गर्ने सरकारको निर्णय। पछिल्लो 24 घण्टामा 1281 जनामा संक्रमण पुष्टि, 8 जनाको मृत्यु। केन्द्रमा देखिएको राजनैतिक उथलपुथलका कारण प्रदेश सरकार र प्रदेश सभाहरू नि अन्यलमा प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य। लुम्बिनी प्रदेशका मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता, गण्डकीमा विशेष अधिवेशन आह्वान। खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदा सर्वसाधारणको भान्सा पनि महँगियो। नेपाली बजार अझै पनि सीमित व्यापारीको नियन्त्रणमा। चौतर्फी दबावपछि विपक्षी दलका नेता नाभाल्नीलाई अस्पताल भर्ना गर्न रुस सरकार सहमत। व्लादिमिर स्थित एक अस्पतालमा भर्नाको तयारी। र त्रिदेशीय 2020 क्रिकेट सिरिजमा नेपालको लगातार दोस्रो जित, मलेसिया 9 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सरकारले कोरोना महामारीको उच्च जोखिममा रहेका 14 जिल्लाका शहरी क्षेत्रमा रहेका विद्यालय वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय गरेको छ। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज बसेको मन्त्री परिषद बैठकले कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिस अनुसार शहरी क्षेत्रका विद्यालय तत्कालका लागि बन्द गर्ने निर्णय गरेको हो। काठमाडौँ उपत्यका सहितका केही जिल्लामा भने स्थानीय तहले स्कूल बन्द गर्दै अनलाइन कक्षा सञ्चालन शुरू गरिसकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा, बागलुङलाई अति प्रभावितको सूचीमा राख्दै विद्यालय बन्द गर्न सिफारिस गरेको थियो। यस्तै बैठकले 25 जना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाएको छ। रात्रिकालीन व्यवसाय, सिनेमा हल, पार्टी प्यालेस, जिम खाना, रंगशाला लगायत भिडभाड हुने क्षेत्रहरू वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय सरकारले गरेको हो। कोभिड-19 संक्रमणको अति जोखिममा रहेका जिल्ला स्थित डीसीसीएमसीको सिफारिस बमोजिम विद्यालयहरू बन्द हुनेछन्, तर वैकल्पिक माध्यमबाट पठन पाठन र परीक्षा भने सञ्चालन हुनेछ। पछिल्लो 24 घण्टामा थप 1281 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7584 पीसीआर परीक्षण गर्दा 1227 जना र 547 एन्टिजेन परीक्षण गर्दा 54 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 255 जना संक्रमण मुक्त भएका छन्। होम आइसोलेसनमा 6667 र संस्थागत आइसोलेसनमा 587 जना रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएसँगै कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या नेपालमा 3091 पुगेको छ। विभिन्न अस्पतालको आइसियूमा 148 जना र भेन्टिलेटरमा 43 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 20 देखि 29 वर्ष उमेर समूहका सबैभन्दा धेरै 307 जनामा संक्रमण देखिएको छ। 30 देखि 39 वर्ष उमेर समूहका 275 र 19 वर्ष मुनिका 98 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र निगरानीका लागि जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न सर्वसाधारणलाई सरकारले आग्रह गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले घर बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्न आग्रह गर्नुभयो। 25 देखि 200 बेड क्षमता भएका सरकारी, सामुदायिक, गैर सरकारी अस्पतालसँग संक्रमितको उपचारका लागि सम्बन्धित प्रदेशले सम्झौता गर्ने पनि सरकारले आग्रह गरेको छ। होल्डिङ सेन्टर, संस्थागत क्वारेन्टिन, संस्थागत आइसोलेसन, केस इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ, उपचार व्यवस्थापनका लागि अत्यावश्यक सामग्री खरिद तथा जनशक्ति परिचालनको आवश्यक व्यवस्था मिलाउन पनि सम्बन्धित प्रदेशलाई जिम्मा दिएको मन्त्री गुरुङले बताउनुभयो। सार्वजनिक यातायातमा सीट क्षमताभन्दा बढी यात्रु नराख्न पनि निर्देशन दिएको छ। सवारी साधनको ढोका र भित्र सेनिटाइजरको व्यवस्थापन गर्नुपर्ने उहाँको भनाइ थियो। यस्तै मास्क लगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न दिने र नलगाउनेलाई नदिने पनि मन्त्री गुरुङले बताउनुभयो। प्रतिनिधि सभाको हिउँदी अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आज दिउँसो 1 बजेदेखि नै लागू हुने गरी हिउँदी अधिवेशन अन्त्य गर्नुभएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिउँसो 1 बजेबाट नै लागू हुने गरी अधिवेशन अन्त्यको सिफारिस गर्नुभएको थियो। यसअघि मध्यरातिबाट
मध्यरातीबाट मात्र अधिवेशन अन्त्य हुने प्रचलन थियो। राष्ट्रपति कार्यालयले आजै संसद अधिवेशन अन्त्य गरेको पत्र संसद सचिवालयलाई पठाएको छ। राष्ट्रपतिले पठाएको पत्रमा भनिएको छ, नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभाको चालू अधिवेशन सम्मत 2078 साल वैशाख 6 गते सोमबारका दिन अपराह्न 1 बजेदेखि अन्त्य गरेको छु। सरकारको सिफारिसमा राष्ट्रपतिले संसद अधिवेशन आह्वान र अन्त्य गर्ने संवैधानिक प्रावधान छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता भएको छ। पोखरेल विरुद्धको अविश्वासको प्रस्तावमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई मुख्यमन्त्री प्रस्ताव गरिएको छ। प्रतिपक्षी दलहरू कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाका प्रदेशसभा सदस्यले मुख्यमन्त्री पोखरेल विरुद्ध आज प्रस्ताव दर्ता गराएका हुन्। कांग्रेसका 19, माओवादीका 17 र जसपाका 5 जनाले अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका छन्। संविधानको धारा 188 को 4 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को 1 बमोजिम अविश्वासको प्रस्ताव दर्ता गरेको प्रतिपक्षी दलले जनाएका छन्। जसपाका 6 जना प्रदेशसभा सदस्य मध्ये कल्पना पाण्डेले भने हस्ताक्षर गर्नु भएको छैन। 87 सदस्यीय प्रदेशसभामा एमालेका 41 सदस्य छन्। यसैबीच मुख्यमन्त्री पोखरेलले आफू विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको 3.5 घण्टामै मन्त्री परिषद विस्तार र हेरफेर गर्नुभएको छ। अविश्वास प्रस्तावमा हस्ताक्षर गर्ने जनता समाजवादी पार्टीका 5 मध्ये 3 र हस्ताक्षर नगर्ने 1 जनालाई मुख्यमन्त्री पोखरेलले मन्त्री बनाउनु भएको हो। नवनियुक्त 4 मन्त्रीले आजै सभा 4 बजे प्रदेश प्रमुख धर्मनाथ यादव समक्ष पद तथा गोपनीयताको शपथ लिएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी र सामाजिक विकास मन्त्री सुदर्शन बरालले राजीनामा दिएपछि पोखरेलले पुराना मन्त्रीको जिम्मेवारी हेरफेर गर्दै नयाँ नियुक्ति गर्नुभएको छ। जसपाका सन्तोष कुमार पाण्डेलाई भौतिक पूर्वाधार विकास मन्त्रालय, विजय बहादुर यादवलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय र कल्पना पाण्डेलाई शिक्षा तथा सामाजिक विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। सुमन शर्मा रायमाझी भने भौतिक पूर्वाधार विकास राज्य मन्त्री बन्नुभएको छ। पाण्डे, यादव र रायमाझीले अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नुभएको थियो भने कल्पना पाण्डेले थिएन। मन्त्री परिषद विस्तारसँगै मुख्यमन्त्री पोखरेलले प्रदेशमा 7 मन्त्रालय फुटाएर 8 वटा कायम गराउनुभएको छ। भौतिक पूर्वाधार विकास मन्त्री एवं सरकारका प्रवक्ता बैजनाथ चौधरीलाई आर्थिक मामिला तथा योजना मन्त्रालय र ग्रामीण तथा शहरी विकास मन्त्रालय तथा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीलाई आन्तरिक मामिला तथा कानून र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जिम्मेवारी दिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री आरती पौडेललाई उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी तोकिएको छ। गण्डकी प्रदेश प्रमुख अमिक शेरचनले आगामी 13 गतेका लागि विशेष अधिवेशनको आह्वान गर्नुभएको छ। प्रदेशसभा सचिवालयमा आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुने भएपछि मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङले गत वैशाख 1 गतेको राति 12 बजेदेखि अधिवेशन अन्त्य गर्नुभएको थियो। अधिवेशन अन्त्यबारे जानकारी नपाएको भन्दै नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाले संवैधानिक व्यवस्था अनुसार विशेष अधिवेशनका लागि समावेदन दिएका थिए। सोही माग अनुसार प्रदेश प्रमुख शेरचनले विशेष अधिवेशन बोलाउनु भएको हो। कांग्रेस, माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाको 4 दलीय मोर्चाले वैशाख 2 गते मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। नेकपा माओवादी केन्द्रबाट निर्वाचित सुदूरपश्चिम प्रदेश सभाका सदस्य झपटबहादुर बोहरा पदमुक्त भएका छन्। संविधानको धारा 180 तथा राजनैतिक दल सम्बन्धी ऐन र प्रदेशसभा नियमावली 2074 बमोजिम उनी प्रदेशसभा सदस्य पदमा नरहेको जानकारी सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभा बैठकमा गराउनु भएको हो। सुदूरपश्चिम प्रदेशको माओवादी केन्द्रको संसदीय दलले गत बिहिबार बोहरा दलमा नरहेको जानकारी सहितको पत्र प्रदेशसभामा दर्ता गराएको थियो। अछाम 1 बाट निर्वाचित बोहरा यसअघि आर्थिक मामिला तथा योजना मन्त्री हुनुहुन्थ्यो। साबिक नेकपामा फाटो आएसँगै बोहरा नेकपा एमालेको केपी शर्मा ओली पक्षमा लागेर मन्त्री पदबाट राजीनामा दिनुभएको थियो। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आह्वान गरेको सर्वदलीय बैठक प्रतिपक्षी दलले बहिष्कार गरेका छन्। काठमाडौँमा आयोजित सर्वदलीय बैठकमा बागमती प्रदेशको प्रमुख प्रतिपक्षी माओवादी केन्द्र, नेपाली कांग्रेस र विवेकशील साझा पार्टी उपस्थित नभएका हुन्। माओवादी केन्द्रले एजेन्डा बारेर विवेकशील साझाले आधिकारिक जानकारी नआएको भन्दै बैठक बहिष्कार गरेका हुन्। कांग्रेसले भने माओवादी केन्द्र अनुपस्थित हुने भएपछि नगएको बताएको छ। राप्रपा र नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिसँगको बैठकमा सरकारले प्रदेश सभाको अवरोध खुलाउने, कोभिड-19 नियन्त्रण, आगामी नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल भएको थियो।
नेकपा एमाले वरिष्ठ नेता माधवका नेपाल सहितका 4 जनालाई सफाईका लागि अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। काठमाडौँमा आज बसेको महाधिवेशन आयोजक कमिटिको बैठकले यसअघि नै 6 महिना निलम्बनमा परेका वरिष्ठ नेता नेपाल सहित भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेलाई अन्तिम चेतावनी युक्त स्पष्टीकरण माग गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता प्रदीप कुमार गेवालीले कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेका प्रकाश ज्वाला सहित 4 सांसदलाई पनि स्पष्टीकरण सोध्ने निर्णय भएको जानकारी दिनुभयो। 8 जना नेताहरूलाई 2 दिनभित्र स्पष्टीकरण दिन एमाले भनेको छ। यस्तै बैठकले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन सुझाव सहित पारित गरेको छ। ओलीको प्रतिवेदनमा वर्तमान राजनीतिक अवस्थाबारे व्याख्या गर्दै पार्टी एकीकरण केही व्यक्तिका सीमित स्वार्थका कारण असफल भएको निष्कर्ष निकालिएको छ। सरकारले 3 वर्षमा महत्वपूर्ण काम गरेको पनि राजनीतिक प्रतिवेदनमा समेटिएको प्रवक्ता गेवालीले उल्लेख गर्नुभयो। सो प्रतिवेदनमा आगामी कार्यभारका रूपमा पार्टी संगठन विस्तार, विचार निर्माण र एमालेलाई पूरा मुलुककै प्रमुख शक्तिका रूपमा स्थापित गर्ने तथा तीनै तहका सरकार सक्रिय बनाउने उल्लेख छ। महासचिव ईश्वर पोखरेलले बैठकमा पेश गरेको सांगठनिक प्रतिवेदनमा भदौभित्र जिल्ला वडा हुँदै मङ्सिरमा महाधिवेशन गर्ने गरी कार्यतालिका पारित भएको छ। विधान अधिवेशन साउन 25 गते गर्ने प्रवक्ता गेवालीले बताउनुभयो। बैठकमा अध्यक्ष ओलीले वरिष्ठ नेता नेपालले इतिहासमै पहिलो पटक अलोकतान्त्रिक र गैर संसदीय हरकत गरेको टिप्पणी गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। खाद्यान्न, पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि हुँदा सर्वसाधारणको भान्सा पनि महँगिएको छ। कोरोना महामारीपछि गरिएको बन्दाबन्दीपछि विभिन्न बहानामा व्यापारीहरूले मूल्य वृद्धि गर्दा नेपालीहरूको भान्सा महँगिएको हो। खाद्य वस्तु, तेल, दुग्ध पदार्थ, पानी लगायत वस्तुमा दैनिक जसो उपभोक्ता ठगिएका छन्। पटक पटक इन्धनको मूल्य बढ्नुले पनि चालु आर्थिक वर्षमा अझै व्यापार महँगो हुने निश्चित छ। तर नेपाली बजार सीमित व्यवसायीको नियन्त्रणमा हुँदा र नियमनकारी निकायले प्रभावकारी अनुगमन गर्न नसक्दा उपभोक्ताहरू वर्षेनी महँगीको चपेटामा पर्ने गरेका हुन्। अघिल्लो वर्ष प्रति लिटर 150 रुपियाँमा तेल किनेर खाइरहेका उपभोक्ता अहिले भने 250 रुपियाँ तिर्न बाध्य छन्। नेपाल खुद्रा व्यापार संघका अनुसार पछिल्लो केही दिनमा नै सनफ्लावर, भटमास र तोरीको तेलको भाउ लिटरमै 10 देखि 15 रुपियाँसम्म बढेको छ। कच्चा पदार्थको मूल्य बढेर आएको बहाना देखाउँदै व्यवसायीले खाने तेलमा अस्वाभाविक मूल्य बढाउँदा त्यसको मारमा सर्वसाधारण परेका छन्। नेपाल खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठ होलसेलरसँग सोद्धाखेरि अब मिलवालाले बढाएको भनेर उहाँहरू भन्नुहुन्छ। मिलवालाले के कारण भने पुष्टाइको लागि अब होलसेलले सोद्धाखेरि अब बाहिरबाटै बढेर आएको कच्चा तेलको मूल्य नै बढेको हुनाले चाहिँ यहाँ रिफाइन गरेर बजारमा ल्याउँदा बढी भएको रे। अनि अर्को कुरा चाहिँ इन्डियामा तेलको मूल्य बढी छ, त्यसले गर्दाखेरि पनि बाहिरबाट इम्पोर्ट गरेर यहाँ फिनिसिङ गरिसकेपछि इन्डियातिर निकासी गरेको हुनाले चाहिँ बढेको हो भन्ने कुरा हो। सरकारले अघिल्लो महिना मात्र निकै तामझामका साथ मुलुकलाई कुखुराको मासु र अण्डामा आत्मनिर्भर घोषणा गर्यो। माग अनुसारको उत्पादन हुन नसक्दा बजारमा भने अहिले कुखुराको मासुको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। गत वर्ष वैशाखमा प्रति केजी 200 रुपियाँ रहेको मासुको मूल्य अहिले 450 सम्म तिरेर उपभोक्ताले खरिद गरिरहेका छन्। न्यून मात्रामा चल्ला उत्पादन भएको र किसानले पालेका कुखुरा पनि विभिन्न रोगका कारण मर्न थालेपछि मासुको मूल्य आकाशिएको बताउँछन् राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघका अध्यक्ष जंग बहादुर बिसी। कोरोनाको कारणले जुन आउनुपर्ने यो कुखुराको माउ जातिको चल्लाहरू रोटेसनमा आउन सकेन र अहिले उत्पादन एकदम कम भएको कारणले गर्दाखेरि अनि मूल्य वृद्धि भएको हो। अर्को कुरा अहिले भएको कुखुराहरू विभिन्न रोगको कारणहरूले किसानहरूको खोरमा धेरै मरिरहेको छ, त्यो कारणले पनि मूल्य वृद्धि भएको। दैनिक उपभोग हुने तरकारीको भाउ हरेक वर्ष 100% भन्दा बढीले उकालो लाग्ने गरेको तथ्याङ्क छ। चामल, दाल, गेडागुडी, फलफुलमा हुने मूल्य वृद्धि पनि त्यस्तै छ। 2076 चैतमा पेट्रोलको मूल्य प्रति लिटर 96 रुपियाँ रहेकोमा अहिले 121 रुपियाँ पुगेको छ। इन्धनको भाउ बढ्दा व्यवसायीहरूले बजारमा पनि चलखेल गर्ने हुनाले मूल्य वृद्धि नियन्त्रण बाहिर जाने उपभोक्ता अधिकार कर्मी बताउँछन्। कोरोनाको महामारीसँगै राजनीतिक अस्थिरताको फाइदा व्यवसायीले उठाएको बताउँछन् उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हा। राजनीतिक संक्रमण भएको, सरकार अस्थिर भएको, सरकारले चेतपूर्वक काम नगरेको अवस्थामा यही बेलामा हामीले सबै अत्यावश्यक वस्तु सेवामा मूल्य बढाउँदाखेरि पनि सरकारको नियमन र अनुगमन कमजोर हुन्छ भन्ने मनसायले गलत काम गर्ने
केही व्यक्तिको चाहिँ उत्साहमा बजारमा अराजकता बढ्दै गरेको अवस्था छ। पाल आयल निगमले त्यस्तै गरी अन्तर्राष्ट्रिय बजारको हवाला दिएर मूल्य बढाउने र त्यसलाई आधार बनाएर व्यवसायीहरूले पनि सरकारी संयन्त्रलाई चाहिँ यसरी मूल्य बढाइरहेको छ, हामीले किन नबढाउने भन्ने किसिमको एउटा उत्साहको आधारमा अहिले बजारमा सबै किसिमको अत्यावश्यक वस्तुहरूको मूल्य बढेको छ। त्यसकारणले उपभोक्ता संरक्षण ऐन 2075 को व्यवस्था बमोजिम अत्यावश्यक वस्तुहरूको सूची सार्वजनिक गर्ने आमादिक तोक्ने काम सरकारले नगरेसम्म बजारमा यस्तो किसिमको अराजकता बढिरहनेछ। विलासिताको वस्तुको सूचीमा पर्ने पेट्रोलियम पदार्थको मूल्य लिटरमा 1 रुपियाँ बढ्दा सडकमा विरोधको स्वर घन्कन्छ, तर अत्यावश्यकीय खाद्यान्न तरकारी लगायतको मूल्य बढ्दा भने आम उपभोक्ता पनि मौन रहने गरेका छन्। यसका साथै कमजोर नियामक निकायका कारण व्यवसायीले बिना कुनै आधार निर्धक्क मूल्य बढाइरहेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले भने दैनिक बजार अनुगमन गरिरहेको दावी गर्दै आएको छ। चालू आर्थिक वर्षमा 2500 फर्ममा अनुगमन गरी जरिवाना बापत 3 करोड बढी संकलन गरेको विभागले जनाएको छ। विभागका प्रवक्ता शिवराज सेडाई विभागको एकल अनुगमनबाट मात्र मूल्य नियन्त्रण गर्न नसकिने दावी गर्छन्। पहिला भन्दा हामी अहिले अलिकति मुख सफा गरेर ठुला चाहिँ स्रोतमै बजार अनुगमन गरेर बजारलाई स्वच्छता कायम गर्ने लगायतका कामहरूमा हामी लागिरहेका पनि छौँ। अहिले संसारभर कोभिड लगायतको विभिन्न कारणले गर्दा सबै वस्तुहरूमा मूल्य वृद्धि चाहिँ हाम्रो आयात पैठारी खर्चै बढेको छ। कहीँ कतै चाहिँ अवांछित रूपमा मूल्य वृद्धि गरेको छ, अप्राकृतिक ढङ्गबाट गरेकोमा चाहिँ विभागले कारवाही गरिरहेको कुरो यहाँलाई जानकारी नै छ। वाणिज्य आपूर्ति उपभोक्ता संगठनको एकल प्रयासले मात्रै मूल्य घट्ने भन्ने कुरा चाहिँ हुँदैन। ठूला व्यापारी तथा उद्योगलाई छुट दिने प्रवृत्तिले यदाकदा हुने बजार अनुगमन प्रभावकारी हुन सकेको छैन। मुलुक संघीय संरचनामा गइसकेपछि बजार अनुगमनको दायित्व पाएका प्रदेश र स्थानीय तह पनि यसप्रति उदासीन छन्। चाडपर्वको मुखमा मात्र बजार अनुगमनमा उत्रने प्रवृत्ति लामो समयदेखि उस्तै छ। संविधानले नै उपभोक्ता अधिकारलाई मौलिक हकका रूपमा व्याख्या गरे पनि बजार अनुगमन संयन्त्र कमजोर हुँदा उपभोक्ता भने सधैँ मारमा पर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि केसु लामिछाने। कान्तिपुर सविस्तार। कोरोना महामारीका कारण विश्वभरका अधिकांश मानिसले यो बेला कुनै न कुनै प्रकारको मानसिक तनाव भोगिरहेका छन्। लकडाउन र बन्दाबन्दीले धेरैले रोजगारी गुमाएका छन् भने आफन्त र साथीभाइसँग टाढा बस्नुपर्दा अर्को मानसिक समस्या थपिएको पाइन्छ। दिमाग र मनलाई एकाग्र गर्दै मानसिक तनावबाट मुक्त हुन आजभोलि अधिकांश मानिसले मेडिटेसन, योगा र ध्यान रोज्न थालेका छन्। अस्ट्रेलियाका प्राय सबैजसो शहरमा शिविर नै सञ्चालनमा छन्। थप विवरण सहित अस्ट्रेलियाबाट सहकर्मी नारायण खड्का। परदेशको जीवन व्यस्तता र भागदौड, जुनसुकै बेला पनि समयको अभाव, अझ एक दिन मात्रै काम गरिएन भने दैनिकी चलाउने हम्मे। पछिल्लो समय त कोरोना महामारीले रोजगारी गुम्दा अधिकांशको दैनिकी नै खलबलियो। लामो समयदेखि अस्ट्रेलियामा आधार तय गरेकाहरूको जीवन त धराशायी बन्यो भने जेनतेन गुजारा गर्दै आएकाहरूको अवस्था त झन दयनीय बन्यो। अहिले अस्ट्रेलियामा बसोबास गर्ने 5 मध्ये 1 जनामा मानसिक समस्या देखिएको छ। यो कोलाहल भिडभाड व्यस्त जीवनका बीच अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरू भने आजभोलि शान्ति र तनाव रहित समयको खोजी गर्न थालेका छन्। तनावबाट मुक्त हुन आजभोलि नेपालीहरू रिट्रिट, मेडिटेसन, ध्यान र योगाका शिविरहरूमा भेटिन्छन्। दक्षिण अस्ट्रेलियामा 2 दिनसम्म योगा सम्बन्धी शिविर आयोजना गरेको ब्रह्मकुमारी राजयोगाका विकास पोखरेल। अहिलेको यस कोभिड-19 को पेन्डेमिक सिचुएसनमा प्राय मानिसहरूको मन अशान्त रहेको छ। स्ट्रेस, एन्जाइटी, डिप्रेसन जस्ता नकारात्मक कुराहरूले मान्छेको मनलाई जकडेको छ। विभिन्न किसिमको डाइटहरू खान्छौँ, कसरतहरू गर्छौँ, तर हाम्रो मन अशान्त भएको छ। त्यसकारण अहिलेको अवस्थामा मनलाई हामीले ध्यान दियौँ भने हाम्रो शरीर पनि स्वस्थ रहन्छ, मन पनि स्वस्थ रहन्छ र एउटा सकारात्मक समाजको स्थापना हुन्छ। मेडिटेसन, ध्यान र योगाले व्यक्तिगत चिन्ता र तनावलाई मात्र मुक्त गर्ने नभई मानसिक रोगको निदानमा समेत उपचारको काम गर्ने गरेको छ। यहाँ स्थित फ्लिन्डर्स विश्वविद्यालयबाट मानसिक स्वास्थ्यमा मास्टर्स गरिरहेकी सन्तोषी गौतम पछिल्लो समय मानिसहरूमा तनाव झन बढेको बताउँछ। यहाँ चाहिँ अहिले मान्छेले आफूलाई समय नदिएको भएर धेरै मान्छेहरूमा मानसिक समस्याहरू देखिएको छ। डिप्रेसनमा गएको छन् मान्छेहरू। किन त भन्दाखेरि उनीहरूले कसैले पनि यो चाहिँ म्यानेजमेन्ट गर्न नसकेको कारणले गर्दा भन्ने प्रुभ भएको छ। त्यसै कारणले गर्दा मेडिटेसन चाहिँ एकदमै भाइटल हो। यसले चाहिँ एकदम भाइटल भूमिका खेल्छ। आफूसँग भएको समयमा चाहिँ मेडिटेसनलाई प्रायोरिटाइज गरेर थोरै समय दिने होला। पाश्चात्य शैलीको शान्त मेडिटेसन र आफ्नो लागि मात्रै केही समय बिताउन सकिने भएकाले समेत यसको लोकप्रियता नेपालीमा बढ्दै गएको हो। विभिन्न ध्यान शिविरमा पुगिसकेका दक्षिण अस्ट्रेलियाका लागि नेपाली अवैतनिक वाणिज्य दूत दीपक धमला मेडिटेसन, ध्यान र
योगाको फाइदाका बारेमा बिस्तारै नेपालीले बुझ्न थालेको अनुभव सुनाउँछन्। यति बेला चाहिँ यो चाहिँ कोभिडको कारणमा धेरै मान्छेहरूले जब गुमाछन्, धेरै मान्छे स्ट्रेस छन्। कति मान्छेको चाहिँ यहाँ काम गरे पनि उता नेपालको बाबुआमाले पैसा पठाउन सकिरहेको छैन। विभिन्न खालको चाहिँ समस्या परिरहेको अवस्थामा मेडिटेसनले उनीहरूको माइन्डलाई राइट डिरेक्सनमा लैजान्छ, त्यसपछि उनीहरूको स्ट्रेस कम गराउँछ। यो चाहिँ नेपालीहरूको लागि चाहिँ असाध्यै उपयुक्त छ। व्यस्तताले मानसिक तनाव बढाउँछ, मानसिक तनावले चिडचिडेपन सुरु हुन्छ, यही चिडचिडेपन पछि एकान्त मन पर्छ अनि सुरु हुन्छन् अनेक विचार र समस्याहरू। यसको निदान सुरुबाटै खोज्न सके मानसिक समस्याबाट मुक्ति मिल्छ। मेडिटेसन, ध्यान र योगा जाँदैमा मानसिक समस्या नै सुरु भयो भनेर भन्नु चाहिँ मूर्खता हुन्छ। यस प्रकारको क्रियाकलापले दिमागलाई आराम दिन्छ र शरीरलाई फुर्तिलो बनाउँछ। जब शरीर फुर्तिलो हुन्छ तब विदेशको बसाई अझ सहज हुन्छ। रेडियो कान्तिपुरका लागि अस्ट्रेलियाबाट नारायण खड्का। अब केही समाचार संक्षेपमा। आफ्नो खर्च विवरण नबुझाउने 46वटा राजनैतिक दललाई निर्वाचन आयोगले स्पष्टीकरण सहित सफाई पेश गर्न निर्देशन दिएको छ। लगातार 3 वर्षसम्म आय व्यय नबुझाउने दललाई आयोगले स्पष्टीकरण सहित सफाई पेश गर्न भनेको हो। सरकारले आज मुलुकभरका बालबालिकालाई भिटामिन ए खुवाएको छ। 6 महिनादेखि 5 वर्षसम्मका 27 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 देखि 5 वर्षसम्मका 23 लाख बालबालिकालाई जुकाको औषधि खुवाइएको हो। आज छुटेका बालबालिकालाई भोलि खुवाउन सरकारले आग्रह गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कैलालीको धनगढीमा कोरोना संक्रमितका लागि दोस्रो अस्पताल निर्माण शुरू गरेको छ। अस्पतालको निर्माण कार्य चालू आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य सरकारको छ। रूपन्देहीको भैरव नाका 24 घण्टाका लागि बन्द गरिएको छ। रूपन्देहीसँग सीमा जोडिएको भारतको उत्तर प्रदेश राज्यस्थित महाराजगञ्ज जिल्लामा गाउँ पञ्चायतको निर्वाचन भएकाले नाका बन्द गरिएको हो। र 2 ग्राम लागु औषध खैरो हेरोइन सहित कञ्चनपुरबाट प्रहरीले शुक्लाफाँटा नगरपालिका 7 का 23 वर्षीय अर्जुन ऐद र भीमदत्त नगरपालिका 4 का 26 वर्षीय मदन पाललाई पक्राउ गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। कारोबारको दोस्रो दिन आज पनि धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 37.58 अङ्कले ओह्रालो लागेको हो। बजार खुलेदेखि घट्न थालेको नेप्से परिसूचक 2660.63 बिन्दुमा पुगेर बन्द भएको हो। नेप्से घटिसके कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँ भन्दा बढीले गिरावट आएको छ। कारोबारको पहिलो दिन हिजो 35 अङ्कले ओह्रालो लागेको नेप्सेमा 8 अर्ब 80 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा आज कुल 213 कम्पनीका 73,582 कारोबार 1 करोड 42 लाख किता शेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 76 करोड 68 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कारोबारमा आएका 13 मध्ये 11वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी होटल तथा पर्यटन उपसमूहको सूचक 6.17% ले घटेको छ। जलविद्युत र वित्त उपसमूहको सूचक भने उकालो लागेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पश्चिमा राष्ट्रको चर्को विरोध र दबावपछि विपक्षी नेता एलेक्सी नाभाल्नीलाई उपचारार्थ अस्पताल भर्ना गर्न रुस सरकार तयार भएको छ। स्वास्थ्य उपचारको माग राख्दै जेलभित्रै 20 दिनदेखि भोक हडतालमा उत्रिएका नाभाल्नीलाई भ्लादिमिर स्थित एक अस्पतालमा भर्ना गर्ने तयारी भएको अल जजिराले जनाएको छ। रुसी सरकारको विरोधी क्रियाकलाप गरेको आरोपमा उनी गत महिनादेखि 2.5 वर्षको जेल सजाय भोगिरहेका छन्। ढाड तथा खुट्टा अत्यधिक दुखेको र सोको प्रभावकारी उपचारको माग गर्दै नाभाल्नी भोक हडतालमा उत्रिएका थिए। अमेरिका तथा युरोपियन मुलुकका प्रमुख नेताहरूको चर्को दबावपछि रुसले उनको उपचारमा चासो देखाएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सार्वजनिक सम्बोधन गर्दै नाभाल्नीको उपचारबारे जानकारी गराउनु भएको थियो। युरोपियन कमिसनका प्रमुख उर्सला भोन डेर लियनले नाभाल्नीको स्वास्थ्य अवस्था खस्किएकोमा आफू चिन्तित रहेको र तत्काल उपचारको माग गर्दै ट्वीट गर्नु भएको थियो। यस्तै अमेरिकाका राष्ट्रपति जो बाइडेनका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिभानले नाभाल्नीको जीवन रक्षाका लागि रुस सरकारसँग वार्ता भएको बताउनु भएको थियो। अब खेल प्रसंग। नेपालले काठमाडौँमा जारी त्रिदेशीय 2020 क्रिकेट सिरिजमा लगातार दोस्रो जित दर्ता गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा मलेसियालाई 9 विकेटले पराजित गर्दै नेपालले दोस्रो जित पारेको हो। दोस्रो चरणको खेलको समाप्तिमा नेपालको 4 अङ्क भएको छ। नेदरल्यान्ड्सको 2 अङ्क छ भने मलेसियाले खाता खोल्न सकेको छैन। मलेसियाले दिएको 110 रनको सामान्य लक्ष्य नेपालले 12 ओभर 1 बलमा 1 विकेट गुमाएर भेटाए। उसको जितमा कुशल भुर्तेलले नट आउट 61 र आसिफ शेखले 42 रन बनाए। दिपेन्द्र सिंह ऐरी 6 रनमा नट आउट रहे। पहिलो विकेटका लागि कौशल र आसिफले 102 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। यसैकै पहिला ब्याटिङ गरेको मलेसिया 16 ओभर 5 बलमा 109 रनमा अल आउट भएको थियो। शाहिद अजिजले 27, सर्फिन मुनिआन्दीले 20 र सफिक शरीफले 15 रन बनाउनु बाहेक
मलेसियाका अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सम्पाल कामे, दिपेन्द्र सिंह गैरी, शाहब आलम र कुशल मल्लले समान 1-1 विकेट लिएका थिए। नेपालले आफ्नो तेस्रो खेलमा भोलि नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। प्रतिस्पर्धा नेपाली समयअनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ। भोलिको खेलमा जित निकाल्न सके नेपालले 1 खेल अगावै फाइनलमा स्थान पक्का गर्नेछ। अन्त्यमा एउटा घरेलु प्रसंग। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठको परिवारलाई कोरोना संक्रमण भएको छ। श्रेष्ठसँगै उहाँका छोराछोरी, बुहारी र नातिनीलाई कोरोना भएको श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत उल्लेख गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, म लगायत मेरा छोरा, छोरी, बुहारी र नातिनी 5 जनालाई कोरोना देखिएको छ। कोरोना भइसकेपछि शास्ति चाहिँ हुने रहेछ। त्यसैले यो भाइरसलाई खेलाची नगर्नुहोला। जति सकिन्छ कोरोनाबाट सतर्क बस्नुहोला। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।